हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा रहेर हामीले सिक्नेछौँ कि एआई फेस चेन्ज कसरी गर्ने। जस्तो कि हाम्रो नर्मली फोटो हुन्छ जो भाइरल फोटोसँग कसरी म्याच गर्ने र हाम्रो भाइरल फोटोमा कसरी हाम्रो सक्कल उनीमाथि लाउने, त्यो पनि सेम टु सेम एकदमै कसैले पनि छुटाउन नसक्ने, त्यो पनि एआईले हामीलाई सजिलैसँग बनाएर लगाइदिन्छ र एआईले चाह्यो भने चाहिँ जे पनि गर्न सक्नुहुन्छ। एआईले चाह्यो भनेपछि तपाईँले एआईलाई काम गराएर तपाईँले इजिली पैसा कमाउन सक्नुहुन्छ। र एआईले आज यस भिडियोमा र तपाईँको मोबाइल फोनबाट चाहिँ एआईले कसरी तपाईँको फेस चेन्ज गरिदिन्छ, कपडा चेन्ज गरिदिन्छ, आज म त सब विषय यस भिडियोमा सिक्नेछौँ। सिक्नुभन्दा पहिला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र तल गएर कमेन्ट बक्समा चाहिँ मिठो कमेन्टहरू चाहिँ छोड्न नबिर्सिनु होला। आउनुहोस्, समय वेस्ट नगरी तपाईँको मोबाइल स्क्रिनमाथि जाने। त्यही साथीहरूको कमेन्ट रहेको थियो कि एआईबाट आफ्नो फोटो कसरी जेनेरेट गर्ने, कसरी बनाउने भन्ने कुरा रहेको थिएँ। मैले चाहिँ तपाईँलाई यो एपबाट चाहिँ तपाईँलाई मैले एआईबाट आफ्नो फोटो अथवा जो फेसबुकमा भाइरल भएको फोटोहरू कसरी बनाउने, कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिकाइसकेको छु। र तपाईँले माइक्रोसफ्टमा लगइन गर्ने कसरी भन्ने विषयमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। र यसमा चाहिँ रहेर म तपाईँलाई कसरी आफ्नो फोटो चाहिँ एआई जस्तो कि अहिले फेसबुकमा भाइरल भएको विभिन्न फोटोहरू जस्तै बनाउने भन्ने कुराहरू, जस्तो चिया खाएका, मोमो खाएका अनि विभिन्न कुराहरू, कितली बोकेर भागेका धेरै फोटोहरू छन् अहिले फेसबुक सामाजिक सञ्जालमा भाइरल भएका। त्यस्ता फोटो कसरी आफ्नै अनुहारबाट, आफ्नै फेसबाट गर्न सकिन्छ त भन्ने कुराहरू म आज यस भिडियोमा तपाईँलाई प्रश्न गर्नेछु। सर्वप्रथम त हामीले के गर्नुपर्छ भने एउटा मोडल सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब एउटा मोडल छान्ने छु। यहाँ मानव एउटा मान्छे, जस्तो कि म यहाँ सर्च गर्नेछु, क्लिक गर्छु। यसमध्ये म यसलाई क्लिक गर्छु। म यो चाहिँ अलि फेस राम्रो देखिएको छ, यसलाई म सेभ गर्छु। एन्ड यसपछि फेरि अर्को फोटोलाई पनि सेभ गर्न चाहन्छु म। यो ठिकै छ। अनि यसपछि गएर अर्को म हेर्छु, अर्को सेलेक्ट गर्छु म। यसमध्ये म कुनै एउटा सेलेक्ट गर्छु। मानौ म यसलाई सेलेक्ट गर्छु है, तपाईँले देख्न सक्नुभयो। म यसलाई सेलेक्ट गर्छु। तर यसमा चाहिँ केहरू अलि मिलाउन गाह्रो हुन्छ नि, जस्तो कि यो बडीहरू छ र फेसहरू छ, यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएको हिसाबले म अर्को पनि फोटो सर्च गर्छु। मैले एआईको थ्रुबाट क्यारेक्टर मैले डाउनलोड गरिसकेको छु र म सिम्पली बाहिर आउँछु र गुगलबाट एउटा फेस खोज्नेछु जो कि नर्मली एउटा राम्रो फेस होस्। म यसबाट फेस सेभ एआई फ्री भनेर तपाईँले गर्नु होला। अनि गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले यो वेबसाइट आउँछ फर्स्टमै। तपाईँले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। अनि क्लिक गरिसक्नुभयो भनेपछि तपाईँको सामुको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ डेस्कटप मोडमा गर्छु। तपाईँले देख्न सक्नुहुन्छ कुछ यस्तो प्रकारको चाहिँ हाम्रो अगाडिको स्क्रिन खुलेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ विभिन्न प्रकारले यहाँ आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ फेस भनेको छ। यहाँ चाहिँ तपाईँले क्लिक गरेर तपाईँले आफ्नो फेसलाई चाहिँ यसमा मानव अहिले चाहिँ म यसमध्ये कुनै मैले यिनी बनाएको थिएँ पहिले। यहाँ देख्न सक्नुहुन्छ यो फेस मेरो नै हो। यहाँ देख्न सक्नुहुन्छ यो रहेको थियो मेरो फेस, यो र यो मेरो फेस रहेको थियो। अनि चाहिँ हामीले यसमा चाहिँ मैले सिम्पली यसले बनाएर म देखाउँछु पहिला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो फोटो अपलोड भइसकेको, फोटो भन्नाले जो मेरो क्यारेक्टरको फोटो थियो त्यो चाहिँ अपलोड भइसकेको छ। यहाँ तपाईँले दुईवटा अप्सन देखाउँछ, तपाईँले केटीको फोटो फेस चेन्ज गर्ने हो या केटाको फेस चेन्ज गर्ने भनेको छ। म चाहिँ केटाको फेस चेन्ज गर्छु। र मैले चाहिँ मेरोमा के छ भने यो प्लसको आइकनमा क्लिक गर्नुभयो भने तपाईँ सिम्पली डाइरेक्ट आफ्नो ग्यालेरीमा जानुहुन्छ। ग्यालेरीमा गइसक्नुभयो भने तपाईँले यहाँबाट कुनै पनि एउटा फोटो छानेर लग्न सक्नुहुन्छ। म आफ्नो फोटो छानेर लग्नेछु जस्ट तपाईँहरूलाई देखाउनको लागि। मैले यसमा ग्यालेरीमा क्लिक गर्छु। अनि ग्यालेरीमा क्लिक गरिसकेपछि यहाँ त म फोटोमा गइसकेपछि कुनै एउटा फोटो सेलेक्ट गर्नेछु। जस्ट यो फोटो सेलेक्ट गरेँ म। फोटो अपलोड भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ प्लसको आइकनको छेउमा चाहिँ यहाँ लोड भइरहेको छ। यसमा चाहिँ फोटो क्लिक भइसक्यो। यो
फोटोलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, एक क्लिक होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँको फेस चेन्ज गर्नको लागि यहाँ रेडी भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाई क्वालिटी फेस सेभ भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको अब फाइनली 1 सेकेन्डभन्दा पनि कम समयमा चाहिँ तपाईँको फोटो यहाँ तपाईँले यहाँ कुनामा आएर यहाँ देखाएको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसक्नुभयो भने तपाईँको फोटोको कलर फेस चेन्ज भएर आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो फेस चेन्ज गरेको फोटो यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो फेस चेन्ज गरेको फोटो यहाँ आइसकेको छ। किनभने यो एआई फोटो, एआई जेनेरेट फोटो त्यो भएको हिसाबले गर्दाखेरि यो एआई जेनेरेटकै हिसाबले जो भइरहेको छ। यसलाई म के गर्छु भने सिम्पली यहाँ लङ प्रेस गरेर चाहिँ यहाँ तपाईँले इमेज डाउनलोड भनेर यहाँ सेभ भनेर यहाँ तपाईँले दिएको छ। फाइनली तपाईँको फोटो चाहिँ सेभ भयो। अब चाहिँ के रहेको छ भने गाइस, अब हामी त्यही अप्सनमा जो क्लिक गर्ने हो अनि यहाँ म फोटो ल्याउँछु, म ग्यालेरीमा गएर एउटा फोटो डाउनलोड गरेको छु र म यो फोटो अपलोड गर्न चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा क्यारेक्टर डाउनलोड गरेको छु। यो फोटो चाहिँ म सिम्पली अपलोड गर्न गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटो अपलोड हुँदैछ। हाम्रो फोटो अपलोड भइसकेको छ र म सिम्पली मेरो फेस क्लिक गर्छु र यसमा चाहिँ फेस स्वाइप गर्छु म। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 मिनेटभन्दा पनि कम समयमा हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ। हामीले हाम्रो रिजल्ट हेर्न तयार छौँ र तयारी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। रिजल्ट एकदम राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो फोटो हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारले चाहिँ हामीले एआईलाई प्रयोग गरेर हामीले हाम्रो फोटो बनाउन सक्छौँ। सो म यो फोटो सेभ गर्न चाहन्छु। सेभ गर्ने तरिका तपाईँले थाहै छ अनि सेभ भइसकेको छ सिम्पली। अनि बाहिर आएर हामीले हाम्रो क्वालिटी हेर्नेछौँ ऊबाट। यहाँ पहिलाको फोटोको क्वालिटीको यस्तो प्रकारको थियो भने अबको फोटोको क्वालिटी कस्तो छ मैले यहाँ तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटोको क्वालिटी बदलिएको छ र यो फेस अनि फेस चेन्जेस गरेर होला सायद। सो यहाँ तपाईँले फेरि एउटा डाउट आउनसक्छ कि यहाँ तपाईँले लोगो आइरहेको छ भन्न चाहनुहुन्छ भने यो लोगोलाई चाहिँ ग्यालेरीमा गएपछि पेनको आइकन देख्न सक्नुहुन्छ। यो पेनको आइकनमा क्लिक गरेर चाहिँ तपाईँले क्रोप गर्नु होला। यति क्रोप गर्नुभयो भने सिम्पली तपाईँको फोटो एकदम सफलतापूर्वक तपाईँले फोटो बनाउन सक्नुहुन्छ। आई होप कि भिडियो राम्रो लागेको छ होला। भिडियो राम्रो लागेको छ भने यस भिडियोलाई लाइक गरिदिनुहोस् र तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै नयाँ भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा आउने नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गर्न नबिर्सिनु होला भन्दै छुट्टिन्छौँ। तपाईँको कीमती समय यहाँसम्म दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै छुट्टिन्छौँ। जय नेपाल।